एकदमै सिम्पल म नेकपा एमालेको तर्फबाट मलाई प्रमुख उम्मेदवार र हामीले गरेका कामहरू जनताले इनोभेसन गर्नु भएको छ र एकदम सामान्य ढङ्गले नै मैले गठबन्धन ल्याएको छु र यो अवसर पनि हो हाम्रो लागि। कागती र खरानीको प्राकृतिक शक्ति युक्त ध्वनि हर्बल साबुन जित्ती दाग हटाई भाडा चम्काउँछ अझ टिलिक्क। चुनौती पनि छ, चुनौती पनि छ, तर चुनौती भन्दा बढी चाहिँ हामी विचारमा हो नि के गलाई भन्नु। सम्भवतः नेकपा एमालेलाई एउटा सबैभन्दा ठुलो प्रतिनिधिलाई तर पनि दमक नगरपालिकामा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली होइन उहाँको प्रधानमन्त्रीत्व कालमा जति पनि कार्यक्रमहरू योजनाहरू हामी एज अ जनप्रतिनिधिको रूपमा हाम्रो भिजनबाट हामीले लिएर गयौँ र त्यसमा कार्यक्रमहरू भइरहेको छ त्यो पुरा गर्नको लागि पनि जनताले हामीलाई विश्वास गर्नुभएको छ र यिनीहरू नै आउनुपर्छ र जतिसुकै गठबन्धन भए पनि नेकपा एमालेको प्रतिनिधि इभन हामी म हिजो उपप्रमुख भएर बसिरहँदा अत्यधिक मतले मलाई विजयी गराउनुभयो र धेरै ठुलो विश्वास गर्नुभयो र त्यो विश्वास आर्जन गर्न सफल भएको कारणले पनि र भोलिका दिनमा पनि हामीलाई विश्वास गर्नुहुनेछ र निष्ठापूर्वक एकदम इमान्दारीपूर्वक काम गर्छ है भन्ने अनुभूति दिएको हुनाले सायद जितिँदैन कि भनेर गठबन्धन गर्नुभयो होला। त्यसैले यो एकदमै सामान्य कुरा हो कि त भन्नुभयो होइन तर 74 सालको जुन निर्वाचन भयो त्यसपछि यताको हेरौँ र त्यसभन्दा अगाडि लगभग 15-20 वर्ष त जनप्रतिनिधिविहीन भएको अवस्था थियो। संयन्त्रमा त उहाँहरू हुनुहुन्थ्यो नि र उहाँको दायित्व उहाँहरूले के गर्नुभयो त दमक नगरपालिकालाई एज अ दमक नगरपालिकाको एउटा सम्पूर्ण महिलाहरूको प्रतिनिधिको रूपमा नेकपा एमाले अहिले र अवसर दिएको छ होइन महिलाको नेतृत्वमा दमक नगरपालिकाको समृद्धि दमक नगरपालिकाको विकास दमक नगरपालिकाको शिक्षा स्वास्थ्य र ए पूर्वाधार र यसलाई भोलि आजको आजभन्दा 20 वर्ष अगाडि कस्तो बनाउने भनेर भिजनका साथ प्रस्तुत गरेको छ। त्यसैले उहाँहरूले अब भन्ने कुरा भन्दा पनि काम गर्ने कुरालाई जनताले विश्वास गर्नुहुन्छ र हामीले गरेर देखाएका छौँ। जस्तो बाहिर सुन्दाखेरि चाहिँ पनि खास चाहिँ तिनवटा नेता बिचको प्रतिस्पर्धा हो कि प्रसाद भट्टराई केपी ओली र राजनैतिक नेताको प्रतिस्पर्धा हो तपाईँलाई त्यस्तो लाग्छ मलाई लाग्दैन किनभने अब यो संसदीय मोर्चामा उत्रिसकेका पार्टीहरू बिचमा चुनावी प्रतिस्पर्धा हुन त स्वाभाविक हो नि तर अब उसले भन्ने चाहिँ एउटा अफवाह मात्रै हो सामाजिक सञ्जालहरूमा खिचेका कुरा मात्रै हुन् तर प्रतिस्पर्धा चाहिँ छ होइन यद्यपि अब गठबन्धन गर्नुभयो र अब 6 दल अथवा 4 दल को मिलेर गठबन्धन गर्नुभएको छ हामी एक्लै लडाएका छौँ तर अब जनतालाई के एउटा फिलिङ छ भने अहिलेको गठबन्धनको सरकारले गरेका कामहरू पनि हेरिरहनु भएको छ नि योभन्दा अगाडि केपी शर्मा ओलीको प्रधानमन्त्रीत्व कालमा पूर्व प्रधानमन्त्रीले गरेका कामहरू र त्यसपछि गठबन्धन भएका सरकारले गरेका कामहरू र हामीले नगरपालिकामा बसेर गरेका कामहरू यी सबै कुरालाई इभाल्युसन गरेको हुनाले पनि मलाई त्यो प्रतिस्पर्धा चाहिँ हो होइन अब चुनावी मैदानमा महिलाहरूको लागि सुरक्षा गृह 155 महिलाहरूलाई सडकमा हलपत्र परेको हिंसा पीडित उहाँहरूलाई हामीले व्यवस्थापन गऱ्यौँ सुरक्षा गृह सञ्चालन गरेर बनाउने भन्दा पनि संरचना कमजोरै छ तर हामीले सञ्चालन गरेर अब हामी पक्की बनाउँदैछौँ। अर्को अस्पताल नगरपालिकाको अस्पताल हामी आउनुभन्दा अगाडि जीर्ण थियो
त्यहाँ अब उपचारै हुँदैन थियो भने पनि हुन्छ, दुईजना डाक्टरहरू पनि बस्नुहुन्न, त्यो पनि मेडिकल अफिसर. अब अहिले 8 सेक्टरको विशेषज्ञ सेवासहितको हरेक सेक्टरमा ओपिडी र हरेक 24 घन्टा इमर्जेन्सी र अन्डरग्राउन्ड पार्किङ सहितको 5 भवनबाट दैनिकी लगभग एभरेजमा 700-800 बिरामीहरूको त्यहाँ अहिले बिरामीहरूले सेवा लिइरहनु भएको छ. त्यो एकदमै महत्त्वपूर्ण हामीले गरेको. अर्को 21 सरकारी विद्यालय र 38 मन्टेश्वरी पूर्व प्राथमिक विद्यालय, त्यो सबैमा पूर्व प्राथमिक विद्यालय मन्टेश्वरीलाई हामीले अत्याधुनिक बनाउँदै लगेका छौँ भने त्यो सबै विद्यालयको पूर्वाधारहरू लगभग कम्प्लिट अवस्थामा, भवनहरू त्योभन्दा अगाडि त भनौँ न टिनका छाना थिए, पानी चुहिन्थ्यो, डेस्क बेन्च थिएन, विद्यार्थीहरूलाई अप्ठ्यारो थियो र त्यो सबै हामीले म्यानेजमेन्ट गरिसक्यौँ. अर्को भनेको अझै एउटा पनि भन्छु, म थपिदिन्छु, नगरपालिकाको 20 रणनीतिक योजना हामीले बनाइसकेका छौँ. त्यो रणनीतिक योजना अनुसारले अब नगरपालिकाको विकासका हरेक विकासका योजनाहरू अगाडि बढाउँछौँ. त्यो त त्यो भनेको राष्ट्रिय योजना कार्यक्रमहरू हुने त्यो छँदैछ. त्यो छ किन देखाउँदैन, त्यो चाहिँ के छ भने त्यो भ्यू टावर भन्नुभयो होला तपाईँले, सभा हल भन्नुभयो होला, त्यो दुईवटा त लगभग अब बन्दैछ, अन्तिम चरणमा पुगिसक्यो. सभा हल त यही असार मसान्तमा हामीले जिम्मा लाउँदै हुनुहुन्छ, त्यसको हामीले बिजनेस प्लान बनाइसक्यौँ. म अर्थशास्त्रको विद्यार्थी पनि हुँ, त्यसलाई कसरी सञ्चालन गर्ने ताकि त्यसको त्यसबाट आर्थिक एक्टिभिटिजहरू अगाडि बढोस्, त्यसलाई व्यवस्थापन कसरी गर्ने, अर्को बिजनेस प्लान बनाएर इकोनोमिकली एक्टिभ गतिविधिलाई अगाडि बढाउने र त्यो वरिपरिको ल्यान्ड पुलिङ, त्यहाँ वरिपरिको जग्गालाई ल्यान्ड पुलिङ गर्नको लागि हामीले ऐन बनाइसक्यौँ. ऐनै हामीले 22 बनायौँ.